सल्लाहकार हुनुहुन्छ आउनुहोस् यदि मलाई सम्मान्य सभामुख महोदय समय हुन्छ भनेर मैले प्रत्येक यी सम्झौताका धाराहरू मसँग यहाँ मैले ती जस्ताको तस्तै यहाँ लिएर आएको छु तपाईँको चुनौती म स्वीकार गर्छु सडकमा बहस गर्ने कि संसदमा अछाममा गर्ने कि काठमाडौँमा छ त्यति मात्र होइन मान्यज्यू सम्माननीय सभामुख महोदय म आग्रह गर्न चाहन्छु यसलाई राष्ट्रघाती भनिएको छ म राष्ट्रघाती भनिएको छ स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ यो नेपालको इतिहासमा वर्तमान सरकारले नेपालको स्वाधीनता देशभक्त नेपालीहरूको आवाज दबाउनुको लागि गरिएको एउटा कुकृतिको रूपमा यो दर्ज हुनेछ यो, हुने यो अङ्कित हुनेछ कहीँ कतै तलमाथि भयो भने नेपालले जे व्यवहोर छ म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर छरि भनेर मात्र पाउँदिनँ यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ थानकोट कटाइयोस् नागरिकता खोसियोस् चारपाटे मुडियोस् सम्पत्ति विवरण बुझाएको छु सम्मानित सभाको मध्ये सम्पत्ति खोसियोस् मान्यजीहरू तयार हो यदि यही पाँच वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ स्वाधीनता लुटिन्छ सम्पत्ति अरूले लिएर जान्छ अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा पाँच वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो तयार हो भनेदेखि भने यो पनि चुनौती हो सम्माननीय सभाको महोदय राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ रावल समय मिनेट सभामुख महोदय मैले केही समय अगाडि भनेको थिएँ नेपालको स्वतन्त्रता अखण्डता स्वाभिमान र हितमाथि आघात पुर्याउनुको लागि एउटा कुनै रातमा हल्लाखल्लाको बिचमा राष्ट्रघाती प्रावधान भएको अमेरिकी एमसिसी सङ्घको सम्झौतालाई अनुमोदन गरिनेछ भनेर मैले धेरै अगाडि भनेको थिएँ त्यसको साथसाथै नेपालको संविधानको धारा दुई सय उनासी बमोजिम सङ्घीय कानुनको अभावमा यो सम्झौता प्रतिनिधि सभा समक्ष पेस गर्नै मिल्दैन थियो यो संविधान विपरीत हुन्छ भन्ने कुरा छर्लङ्ग छ चा। तर आज घटनाक्रमले प्रमाणित गरेको छ नेपालको स्वाधीनता स्वाभिमान अखण्डता र नेपाली जनता कोही कहिल्यै पनि कसैको अधीनमा नगएको देश आज जसरी हतार हतारमा अहिले दफावार छलफल बनिएको छ तर यो व्याख्यात्मक घोषणा होइन हो। यो यो भ्रमात्मक घोषणा हो यसका प्रावधानहरू म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हुँ दुई पक्षीय सम्झौता यसरी एक पक्षीय रूपमा हामीले घोषणा गऱ्यौँ भनेर जनतालाई ठग्ने योभन्दा ठग पत्र अरु केही पनि हुन सक्दैन नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न यो संसदबाट यो प्रतिनिधि सभाबाट यो राष्ट्रलाई जसरी नेपालको संविधानको प्रस्तावनामा हामीले भन्यौँ हामी, हामी सार्वभौम सत्ता स्वतन्त्रता स्वाधीनताको पक्षमा हामी उभिनेछौँ भन्यौँ तर यसरी निर्लज्जताका साथ नेपाली जनताबाट निर्वाचित भनिएको सरकारले जुन काम गरेको छ यो नेपाली स्वाधीनताको लागि नेपाली जनताले लडेको लडाइँमा एउटा कलङ्कको रूपमा यो, यो इतिहासमा अङ्कित हुनेछ अब सामान्य स्वाभक महोदय जुन यसका दफावार छलफल भनिएको छ म यहाँबाट चुनौती दिन चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउबा वा उहाँका विज्ञहरू आउनुहोस् यो प्रतिनिधि सभामा आधा घन्टा समय दिनुहोस् म कसरी मूल कम्प्याक्ट सम्झौता कार्यान्वयन सम्झौता त्यसपछि गरिएका एक दर्जन सम्झौताका कयौँ प्रावधानहरू कसरी राष्ट्रघाती छन् कसरी नेपालको संविधान मिच छन् कसरी नेपालको राष्ट्रिय सुरक्षामाथि नै आघात पुर्याउँछन् कसरी स्वतन्त्र राष्ट्र परराष्ट्रनीतिमाथि आघात पुर्याउँछन् कसरी हाम्रो भूमिमाथि विदेशी कम्पनीको कब्जा हुन्छ कसरी अमेरिकी वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने कुरा हामीमाथि थोपरिन्छ कसरी एमसिए नेपाल भन्ने विकास समिति अन्तर्गत खोलिएको एउटा सानो कार्यालय भनेको छ उनले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेर कसरी समानान्तर सरकार सञ्चालन गरेर नेपालको अस्मितामाथि धावा बोलेको छ म प्रमाणित गरिदिन्छु म चुनौती दिन्छु को विद्वान को यो सरकारका सल्लाहकार हुनुहुन्छ आउनुहोस् यदि मलाई सम्मान्य सभामुख महोदय समय हुन्छ भनेर मैले प्रत्येक यी सम्झौताका धाराहरू दफाहरू मसँग यहाँ मैले ती जस्ताको तस्तै यहाँ लिएर आएको छु के मलाई त्यो समय दिइन्छ मलाई थाहा छ जसले हतारतारमा यत्रो ठुलो नेपाली जनताले उठाएको विषय यति राष्ट्रियताको सवालसँग गाँसिएको विषयलाई हतार हतार यसरी जुन पारित गर्न खोजिँदैछ यो नै नेपालको स्वाधीनताको विरुद्ध गरिएको नाङ्गो षड्यन्त्रको पुष्टि हुने प्रमाण हो कुनै पनि देशभक्त नेपालीले कुनै पनि देशप्रति जिम्मेवार सरकारले यसरी रातारात हतार हतार संविधान मिचेर यो प्रतिनिधि सभाका कतिपय प्रक्रियागत कुरा मिचेर यसरी पेस गर्दैन यदि सरकार इमान्दार भएको भए उसले भन्नु पर्थ्यो हामी यसका जुन प्रावधानहरू अहिले कथित यो यो जुन भ्रमात्मक घोषणा यो नेपाली जनतालाई ठग्ने घोषणा नेपाली जनतालाई अल्म महाकाली सन्धिमा जसरी त्यो सङ्कल्प प्रस्ताव भनेको थियो कहाँ छ त्यो सङ्कल्प प्रस्ताव म प्रधानमन्त्री शेरबहादुर देवबाजीलाई देशभक्त नेपालीको तर्फबाट सोध्न चाहन्छु आज पच्चिस वर्ष भयो महाकाली सन्धि भएको हाम्रो लिम्पियादुरा लिपुले कालापानीमा भारतीय अतिक्रमण छ प्रधानमन्त्री शेरबहादुर देवबाजी तपाईँको त्यो सङ्कल्प प्रस्ताव कहाँ छ जवाफ दिनुहोस् तपाईँ आज फेरि अर्को भ्रमात्मक घोषणा गरेर नेपाली जन देशभक्त जनतामाथि सडकमा हजारौँ हजारौँ सुरक्षाकर्मी ओह्रालेर तपाईँ दमन गरेर रा, आज राति यसरी यसलाई अनुमोदन गराउँदै हुनुहुन्छ यो नेपालको इतिहासमा वर्तमान सरकारले नेपालको स्वाधीनता देशभक्त नेपालीहरूको आवाज दबाउनुको लागि गरेको एउटा कुकृतिको रूपमा यो दर्ज हुनेछ यो, हुने यो अङ्कित हुनेछ मैले म फेरि पनि भन्दछु यसका जुन धारा र दफाहरू छन् यी धारा र दफा अन्तर्राष्ट्रिय कानुन बमोजिम हाम्रो हाम्रो आ... माननीय श्री राजकिशोर यादव श्री मीन बहादुर विश्वकर्मा समय तिन मिनट सामान्य सभामुख महोदय सात दशक लामो सात दशक भन्दा बढी मित्रवत सम्बन्ध मैत्रीपूर्ण सम्बन्ध भएको र नेपालको सार्वभौमिकताका लागि नेपाल एक सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राज्य हो भनेर संयुक्त राष्ट्रसङ्घमा सदस्यताका लागि प्रस्ताव गर्ने र नेपाल को आर्थिक समृद्धि का लागि र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका लागि निरन्तर प्रथम ठुलो सहयोगी मित्र राष्ट्र अमेरिकाले नेपालको आर्थिक समृद्धि समृद्धिका लागि नेपालको विकासका लागि नेपाल, नेपाल र नेपाली जनताको हितमा प्रदान गरेको अनुदान सी ले प्रदान गरेको एमसिए नेपाल विकास समितिको विषयलाई लिएर आज जहाँ जति चर्चा भएको छ भ्रम फैलाइएको छ यसैका कारणले आज हामी यो ठाउँमा उभिएर छलफल गर्न बाध्य भएका छौँ नेपालको भौगोलिक अव्य अवस्थिति दुईवटा ठुला मुलुकहरू हाम्रा छिमेकी मित्र राष्ट्रहरू छन् र मित्र राष्ट्रहरूको आर्थिक समृद्धिको दरमा नेपालको जुन आर्थिक वृद्धि दर कम छ त्यसैका कारणले हामी अनुदान ऋण र सहयोगमा हाम्रो मुलुक सञ्चालन गर्नुपर्ने छ तर बजारमा देखिएको हल्ला दलहरूको आफ्नो दृष्टिकोण हेर्दा हामी ऋणमा रमाउने ऋण लिनका लागि उद्धत हुने तर अनुदान आयो भने हामी ढुङ्गा मुढा गरेर मसाल जुलुस निकालेर रो लखेट्ने जुन प्रचलन नेपालमा बस्यो यो नेपालका लागि र नेपालको ने आर्थिक समृद्धिका लागि नेपाल र नेपालीको हितका लागि एउटा दुःख क्षेण मैले बुझेको छु सभामुखमध्ये एमसिसीका बारेमा एमसिसी अमेरिकामा भएको र अनेक गरिब मुलुकहरूलाई सहयोग दिने एउटा निकाय हो भने नेपालका लागि अमेरिकाले दिएको पचास करोड अनुदान खर्च गर्ने एउटा एमसिए विकास समिति नेपाल एउटा कार्यालय हो नेपाल सरकारको मातद्धमा रहने कार्यालय हो तर यो कार्यालयका एमसिसी MC र एमसिएलाई एउटै दृष्टिकोणबाट एउटै परिभाषाबाट व्याख्या गर्नाले आज आम नेपाली जनताका बिचमा भ्रम छ भर्खरै मभन्दा मा पूर्वक्ता मान्यजीले भन्नुभयो को विज्ञ छ आउनुहोस् म पढाउँछु भन्नुभयो म तपाईँलाई एउटा मात्रै लाइन भन्न चाहन्छु सभामुख महोदय मैले सकिहालेँ उहाँले भन्नुभएको छ एमसिए फन्डिङ इज नट युज इन कन्ट्रारी टु द सेक्युरिटी इन्ट्रेस्ट अफ युनाइटेड स्टेट भनेको अमेरिकाको सुरक्षा हितमा खर्च गर्नु पर्छ भनेर अर्थ लगाउनु भएको छ यो भनेको काउ माने गधा भने जस्तै हो काउ माने गदा पढाउनुहुन्छ भने तपाईँले पढ्ने स्कुलमा सायद मलाई लाग्छ कुनै पनि बालबालिका जाँदैनन् मानियज्यू त्यसैले यस्ता खालका थुप्रै भ्रमपूर्ण अर्थ लगाएर आज तपाईँले भ्रमको बिस्कुन बानेश्वरमा भएको छ त्यो बानेश्वरमा छरेको बिस्कुनलाई आज तपाईँहरूले उठ पर्ने बाध्यता भएको छ त्यसैले आज एउटा व्याख्यात्मक टिप्पणी आएको छ यसले भलै बजारमा छरिएका भ्रमहरूलाई मत्थर गर्नका लागि सहयोग पुगेको छ यो भ्रमपूर्ण भ्रमलाई मत्थर गर्नका लागि तयार गरिएको व्याख्यात्मक टिप्पणी बनाउने मान्य सदस्यहरू र नेताहरूलाई हार्दिक धन्यवाद दिँदै एमसिसी परियोजना पास गरौँ नेपालको समृद्धिमा आगामी दिनका लागि आगामी दिनमा ऋण होइन हामीले ऋण न्यून गरौँ अनुदान बढाउँ र अनुदान बढाउने वातावरण बनाऊ भन्दै म यहाँहरू सबैसँग बिदा हुन्छु धन्यवाद जय नेपाल